माइक्रोसफ्टको सर्भर 81 ठप्प भएपछि विश्वभरका सेवाग्राही यसका कारण समस्यामा परेका छन्, जसका कारण ब्याङ्कदेखि एयरलाइन्स सबै ठप्प भएको छ। ब्लू स्क्रिन अफ डेथ बीएसओडी त्रुटि प्रयोगकर्ताको स्क्रिनमा आउँदैछ। त्रुटिका कारण मानिसहरूले ल्यापटप खोल्ने बित्तिकै निलो स्क्रिन देखिरहेका छन्। यसका कारण विश्वभरका मानिसले समस्या भोगिरहेका छन्। क्लाउड सेवा अवरोधका कारण यो त्रुटि देखा परेको छ। माइक्रोसफ्ट विन्डोजमा भएको यो समस्याका कारण संसारभरका सेवाग्राही प्रभावित बनेका छन्। उडानहरू समेत रद्द गरिएको छ, तर यसलाई हटाउन निरन्तर काम गरिरहेको माइक्रोसफ्टले बताएको छ। वास्तवमा यो सम्पूर्ण समस्या माइक्रोसफ्टको क्लाउड सेवाका कारण उत्पन्न भएको हो। माइक्रोसफ्टसँग काम गर्ने क्लाउड स्ट्राइक टोलीले यो समस्यालाई स्वीकार गरेको छ, साथै यो समस्याको मुख्य कारण पनि पत्ता लागेको छ। यसमा धेरै परिवर्तन पनि भइरहेको छ। सेवाग्राहीले ल्यापटप लगायतका सिस्टम मर्मत गर्न केही फरक गर्न आवश्यक छैन। कम्पनीले यसलाई समाधान गर्ने उपायहरू पनि बताएको छ। तपाईँले पहिले विन्डोज सेफ मोड वा फेरि विन्डोज रिकभरी इन्भाइरोमेन्टमा बुट गर्नुपर्नेछ। यसपछि तपाईँले सिएम विन्डोज सिस्टम 32 ड्राइभर्स क्राउड स्ट्राइकमा जानुपर्छ। यहाँ C00000291*SYS फाइल खोज्नुपर्छ। यो फाइल फेला पारेपछि तपाईँले यसलाई मेटाउनुपर्छ। यसो गरेपछि तपाईँले साधारण फाइल मेटाउनुपर्छ। यी चरणहरू पालना गरेपछि तपाईँले यसलाई रिबुट गर्नुपर्नेछ।